हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल सेल मार्केट धनगढीमा। र साथीहरू, आशा छ तपाईहरु एकदमै सन्चै आरामै हुनुहुन्छ। र साथीहरू, आज फेरि तपाईहरुको बीचमा एउटा नयाँ इन्ट्रेस्टिङ भिडियो लिएर आएको छु। सोचिरहेको छु साथीहरू, हाम्रो हेयर स्ट्रेट गर्ने मेसिन चाहिँ कसरी खराब भएपछि र कसरी बनाइन्छ भन्ने सम्पूर्ण जानकारी आज तपाईहरुलाई दिनेछौँ। र स्ट्रेट मेसिन तपाईहरुले एकदमै इजी तरिकाले आफ्नो घरमा पनि बनाउन सक्नुहुन्छ। हजुरसँग एउटा टेस्टर अथवा पेचकस भए तापनि तपाईले आरामसँग बनाउन सक्नुहुन्छ। साथीहरू, आज तपाईहरुलाई हामी यी सम्पूर्ण भिडियोमा तपाईहरुलाई देखाउँछौँ कुन कुन चीज कसरी खराब हुँदो रहेछ र के खराब हुँदो रहेछ, यी सम्पूर्ण जानकारी तपाईहरुलाई दिन्छु। साथीहरू, हामीसँग यो स्ट्रेट मेसिन रहेको छ। यो चाहिँ कपाल स्ट्रेट गर्ने मेसिन हो। साथीहरू, तपाईं देख्न सक्नुहुन्छ, यो चाहिँ बजारमा धेरै महँगो पर्छ। यदि तपाईं बनाउन जानुहुन्छ भने धेरै महँगो लिन्छ। र यो कसरी बनाइन्छ यी सम्पूर्ण जानकारी तपाईँ भिडियोमा दिनेछ। हुन्छ साथी, आउनुहोस् हामी भिडियोलाई अगाडि बढाउँछौँ। र साथीहरू, यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सनु होला। यदि तपाईँले यो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला। हुन्छ साथीहरू, आउनुहोस् हामी अगाडि बढ्नेछौँ। साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ हेयर स्ट्रेट गर्ने यो मेसिन हो। अब हामी यसलाई ओपन गर्नेछौँ र यसमा के खराबी छ आज हामी तपाईँलाई र हामी यो पहिला अगाडि भागदेखि ओपन गर्नेछौँ। तपाईँ देख्न सक्नुहुन्छ र यसमा साथीहरू भित्रीबाट पेजहरू लागेका छन् र हामी सम्पूर्ण पेजहरूलाई ओपन गर्नेछौँ। साथीहरू, तपाईहरु भिडियोमा अन्तिमसम्म रहनुहोला र यो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सनु होला। आउनुहोस् साथी, हामी साथीहरू, यसमा साइडमा लक लागेको छ। यो लक हराउन सक्छ। यो चाहिँ तपाईँ ध्यान राख्नुहुन्छ। यो चाहिँ दुवैतिर हुन्छ। यो चाहिँ हामीले एकदम ध्यान दिएर खोल्नेछौँ। र साथीहरू, सुरुमा चाहिँ हामीले यो नटलाई हामीले राम्रोसँग खोल्नु पर्ने हुन्छ, जस कारणले चाहिँ यो वायरको जो लिड लागेको त्यो चाहिँ राम्रोसँग निस्किन सक्छ। साथीहरू, तपाईँहरू एकदमै भिडियोमा कन्टिन्यू रहनु होला। यसमा एकदम इम्पोर्टेन्ट चिज हामी तपाईँलाई देखाउनेछौँ है। साथीहरू, भिडियो कतै छोडी नजानु होला र भिडियोलाई स्किप नगर्नु होला। साथीहरू, अब देख्नुहुन्छ हामीले एकदमै इजी हिसाबले यसलाई ओपन गर्नेछौँ। साथीहरू, यो स्प्रिङ चाहिँ हराउन सक्छ। स्प्रिङ हरायो भने हाम्रो तलमाथि हुँदैन राम्रोसँग, त्यो चाहिँ त्यहाँ ध्यान दिनु होला। र साथीहरू, अब देख्न सक्नुहुन्छ यो एकदमै इजी हिसाबले खुल्नेछ। र तपाईहरु साथीहरू, यो खोल्दाखेरि चाहिँ एकदमै ध्यानपूर्वक खोल्न पर्ने हुन्छ यसलाई। र यसमा चारैतिर नटहरू लागेको छ। यो चाहिँ हामी ओपन गर्नेछौँ। साथीहरू, देख्न सक्नुहुन्छ हामीले यो अगाडिको डिस्प्लेको अगाडिको भागलाई हामीले ओपन गरेका छौँ। र तपाईहरु देख्न सक्नुहुन्छ यहाँ यो चाहिँ डिजिटल डिस्प्ले चाहिँ हामीले देखिसकेका छौँ र यसमा पावर सप्लाई पनि लागेको छ। साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ। र अब हामी चाहिँ यसमा कनेक्सन कहाँबाट ब्रेक रहेछ र के समस्या रहेछ भनेर हामी भिडियोमा अगाडि बढाउने छौँ। र साथीहरू, अब चाहिँ म चाहिँ यसको पावर लिडलाई चेक गर्नेछु। सायद पावर लिडको समस्याले पनि यसमा कनेक्सन लाइट नआउन सक्छ र म पावर लिड चाहिँ चेक गर्नेछु। र म मल्टिमिटरले पहिला चाहिँ पावर लिडलाई चेक गर्नेछु। साथीहरू, मल्टिमिटरमा चाहिँ हामीहरूले पहिला कन्टिन्युटी चेक गर्नुपर्ने हुन्छ। यदि बिप बजिरहेछ अथवा रातो बजिरहेछ भने त्यो ठिक छ। साथीहरू, यसमा चाहिँ अहिले कनेक्सन राम्रो देखाइरहेको छैन। सायद भित्रबाट केही समस्या हुन सक्छ। तपाईहरु देख्न सक्नुहुन्छ यो एकतिर चाहिँ सायद कन्टिन्युटी बज्नेछ र अर्कोतिर चाहिँ कन्टिन्युटी बजेको छैन। यसमा चाहिँ कहीँ न कहीँ वायर अथवा कुनै चीजको ब्रेक भएको छ। अब एकदम हामी यसलाई ध्यानसँग खोल्नेछौँ। यसको पछाडिको भागलाई पनि खोल्नेछौँ। तपाईँ देख्न सक्नुहुन्छ पछाडिको भाग एकदम इजीले निकाल्न पर्ने हुन्छ। यसको कनेक्सन यसैमा छ। साथीहरू, यसको ब्याक साइडलाई हामी आरामसँग खोल्नेछौँ। र तपाईँ देख्न सक्नुहुन्छ यहाँ सकेट पनि दुईटा सकेट लागेका छन् र यसभित्र एलिमेन्ट पनि यसैभित्र छ। र हामी त्यहाँ दुईटा कनेक्सन के को छ हामी त्यो जानकारी गर्नेछौँ र हेर्नेछौँ यसमा के समस्या। र अगाडिको भाग डिस्प्लेको भागमा हेर्दाखेरि त्यही पावर सप्लाई पनि त्यही छ। र फेरि पनि हामी त्यो लाइट चेक गर्नेछौँ। साथीहरू,
साथीहरू अब यसको लिड यहाँबाट खराब छैन भने चाहिँ अब हामी यसको यो पछाडिको जो सकेट छ लिडवाला यसलाई हामी निकाल्नेछौँ। सायद यहाँबाट पनि समस्या हुन सक्छ र यसको मोड्युललाई हामी खोल्नेछौँ। तपाईँ देख्न सक्नुहुन्छ यसमा चाहिँ भित्र कनेक्सन छ र यो बाहिर सिल लगाएको छ, लक छ, त्यसले चाहिँ हामी पछाडि तान्नेछौँ र यो एकदमै इजी हिसाबले खुल्छ। साथै तपाईँ ध्यान दिएर हेर्नु होला भिडियोमा र तपाईँ देख्न सक्नुहुन्छ यो एकदमै त्यो तार जुनसुकै ठाउँमा सर्कुलेट गर्दा पनि तार खराब नहोस् भन्नको लागि कम्पनीले यो हिसाबको लगाइदिएको छ वायर। र साथीहरू सायद वायर ठिक छ, तपाईँ देख्न सक्नुहुन्छ एकदमै सकेट टाइपमा बनाइदिएको छ र त्यही पनि हामी चेक गर्नेछौँ यसमा के समस्या छ भनेर। हामी वायरलाई चेक गर्नेछौँ, सायद वायरमा पनि समस्या हुनसक्छ। यदि वायरमा समस्या छैन भनेपछि हामी अर्कोतर्फ जानेछौँ, अगाडितर्फ। साथीहरू वायर हामी देख्न सक्छौँ वायर चाहिँ ठिक छ जस्तो लागिरहेछ र यो ठिक छ, वायर एउटा ठिक छ र अर्को भाग पनि ठिक छ। र साथीहरू तपाईँ देख्न सक्नुहुन्छ वायर चाहिँ एकदमै ठिक छ र हामीलाई लाग्छ यो भित्रबाट केही समस्या होला र हामी यसमा अर्को तार जोडेर र बाहिरबाट एक्सटेन्सन तार जोडेर हामी फेरि पनि भित्र खोल्नेछौँ के समस्या छ। साथीहरू हामीले सुरुदेखि यति बेलासम्म हामीले कुनै पनि समस्याको समाधान भएको छैन र हामी देख्दैछौँ यो पावर सप्लाई हो र सायद यसको अर्कोतर्फ जुन सकेट हामीले देखिरहेका छौँ यो यसमा पनि केही न केही छ, जुन तर्फ एउटा त एलिमेन्ट हुन्छ र अर्को चाहिँ के चिज रहेछ हामी त्यो खोलेर जानकारी गर्नेछौँ। साथीहरू अब चाहिँ यसमा म दुवैतर्फमा सोल्डिङ गर्दैछु जसले हामीलाई वायर चेक लगाउने र पावर चेकअप गर्नलाई हामीलाई सजिलो हुनेछ र म चाहिँ यसलाई खोल्नेछु। तपाईँ देख्न सक्नुहुन्छ यो दुईवटा नोटलाई खोल्नेछु र यसमा के चिज रहेछ र भनेर हामी यसमा जानकारी गर्नेछौँ। साथीहरू मैले नट खोलिसकेको छु र अब यसलाई चाहिँ म एकदम इजी हिसाबले निकाल्छु र यसमा सकेट लागेको छ, सकेट दुईवटा सेम छ, चेन्ज हुन सक्ने डरले मैले चाहिँ यसमा मार्कर लगाइदिएको छु र तपाईँहरू पनि एकदमै इजी हिसाबले राम्रोसँग हेर्नु होला। र यो सकेट म निकाल्ने छु र सकेट निकालेपछि यो पछाडिको भाग एकदम इजी हिसाबले निकाल्छ। र साथीहरू यसमा तपाईँ देख्न सक्नुहुन्छ एलिमेन्ट यसैमा छ, जुन चाहिँ हाम्रो तात्ने काम गर्दछ एलिमेन्ट यसैमा छ। तपाईँ देख्नुहुन्छ यो चाहिँ एलिमेन्ट हो र यसमा चाहिँ अर्को सर्किट पनि रहेको छ जुन चाहिँ यो पहेँलो देखिरहेको छ। यसमा के चिज छ हामी हेर्नेछौँ, सायद यसमा फ्युज हुनसक्छ। साथीहरू यदि यो फ्युज हो भने चाहिँ हाम्रो 100% यही चिज खराब छ र एलिमेन्ट चाहिँ खराब छैन, किनकि लाइट यदि आएको छैन भने एलिमेन्ट खराब हुने सम्भावना हुँदैन। त्यही पनि हामी यो एलिमेन्ट चेक गर्नेछौँ के त एलिमेन्ट खराब छ कि। यदि एलिमेन्ट खराब भयो भने बनाउने कुनै औचित्य रहँदैन, किनकि एलिमेन्ट पाउन गाह्रो छ यसको। साथीहरू यो चाहिँ एलिमेन्ट म चेक गर्नेछु र यसमा चाहिँ यसलाई पनि चेक गर्नेछु, यो चाहिँ फ्युज हुन सक्ने सम्भावना छ र यसको ऱ्यापर चाहिँ म उतारिदिनेछु। ऱ्यापर निकालेपछि यसमा फ्युज हो कि के हो भनेर जानकारी म तपाईँलाई दिइरहेको छु। तपाईँ भिडियोमा हेरिराख्नु भएको छ साथीहरू, यसमा चाहिँ एकदमै पातलो टाइपको टेप लगाइदिएको छ र जुन चाहिँ बाहिर ननिस्केको भन्नको लागि। र साथीहरू यो चाहिँ फ्युज रहेको छ। देख्नुभयो साथीहरू हाम्रो समस्या कहाँ रहेछ भन्ने कुरा हामीले जानकारी पाइसकेका छौँ। यो चाहिँ फ्युज नै रहेछ र यो चाहिँ खराब छ। म मल्टिमिटरबाट चेक गर्नेछु, आई होप यो चाहिँ खराब नै छ, जस कारणले चाहिँ साथीहरू यो चाहिँ खराब छ र तपाईँहरू देख्न सक्नुहुन्छ यो फ्युज खराब भएको छ। अब चाहिँ यसमा चाहिँ मैले सानो वायरको साथीहरू तपाईँ देख्न सक्नुहुन्छ यो फ्युज रहेको छ र फ्युज चाहिँ खराब छ र अब चाहिँ म यसमा चाहिँ सानो मसिनो जम्पर वायर गरिदिने छु जुन चाहिँ फ्युजकै काम गर्नेछ र यो सेम फ्युज चाहिँ मसँग नभएको कारणले यो एक आपसमा म जम्पर गरिदिन्छु मसिनो वायरले जुन चाहिँ फ्युजकै काम गर्नेछ। साथीहरू आउनु साथीहरू म यसमा चाहिँ हल्का पेस्ट लगाएर चाहिँ सोल्डिङ गरिदिने छु मसिनो वायरलाई। पेस्ट लगाइदियो भने यसमा कार्बन एकदम सजिलो तरिकाले जान्छ र त्यस कारणले चाहिँ सोल्डिङ एकदम इजी हिसाबले हुन्छ। साथीहरू म यसमा अब हल्का सोल्ड गरिदिने छु जसमा चाहिँ मलाई सोल्डिङ गर्न चाहिँ एकदमै सजिलो हुन्छ।
साथीहरु मैले सोल्ड गरिसकेको छु र यसमा चाहिँ अब म मसिनो वायर लगाइदिने छु। तपाईं देख्न सक्नुहुन्छ यो मसिनो जम्पर वायर छ र यसलाई चाहिँ मैले मसिनो गरेर यसमा फेरि सोल्डिङ गरेर म यसलाई लगाइदिने छु। साथीहरु म एक आपसमा यी सोल्डिङ गर्दिने छु र अब चाहिँ यो फ्युजको फेरि पनि काम गर्छ र पहिला चाहिँ हामीले हेर्दाखेरि डाइरेक्ट भित्रीबाट थियो भने चाहिँ अब चाहिँ मैले डाइरेक्ट बाहिरबाट जम्पर लगाइदिएको छु जुन चाहिँ हाम्रो करेन्ट एकदम इजिली पास हुन्छ र मैले मसिनो लगाएको छु जुन चाहिँ भोलिको दिनमा यदि सर्ट सर्किट भए पनि यो आरामसँग जानेछ। देख्न सक्नुहुन्छ साथीहरु अब चाहिँ यसको माथिबाट म यसको पहिलाको जस्तै कभर लगाइदिने छु र यो कभर लगाइदिएपछि एकदम इजी हिसाबले यो चाहिँ भएको छ। साथीहरु अब चाहिँ म यसलाई फेरि पुनः त्यही पहिलेको तरिकाले म यसलाई प्याक गर्ने छु। साथीहरु देख्न सक्नुहुन्छ फेरि म पहिलेको शेपमा यसलाई मैले प्याक गरिदिएको छु। अब चाहिँ यसमा चाहिँ मैले फेरि पुरानो तरिकाले फेरि पनि यसमा मैले प्याकिङ गर्नुपर्ने हुन्छ। साथीहरु तपाईहरु देख्न सक्नुहुन्छ। साथीहरु हामीले प्याक गरिसकेका छौं। अब हामी यसको टेस्टको पालो रहेको छ। अब यसलाई हामी चेकअप गर्ने छौं। साथीहरु तपाईं देख्न सक्नुहुन्छ यसमा लाइट पनि आएको छ। तपाईं देख्न सक्नुहुन्छ साथीहरु यो भइसकेको छ। यो यसले टेम्परेचर पनि देखाउन सुरु गरिसक्यो। तपाई एकदम इजी हिसाबले देख्न सक्नुहुन्छ र यसको खराब मैले हजुरलाई अघि नै भिडियोमा भनिसकेको छु के चीज खराब रहेछ भनेर र आशा छ साथीहरु तपाईहरुलाई यो भिडियो मन पर्नेछ र साथीहरु म अब यसलाई प्याक गर्ने छु। त्यो प्याक गरेर चाहिँ सम्पूर्ण फेरि पनि तपाईलाई चेकअप गरेर म हजुरलाई देखाउने छु सम्पूर्ण चीज के रहेछ कसो रहेछ सबैले हजुरले भिडियोहरु थाहा पाइसक्नु भएछ के चीज खराब रहेछ भनेर। र साथीहरु तपाईहरुलाई भिडियो मन पर्यो भने यदि सुरुदेखि लास्टसम्म तपाईले भिडियो हेर्नु तपाईले धेरै कुरा सिकिसक्नु भएछ म विश्वास गर्छु र तपाईहरुलाई यदि यो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने साथीहरु प्लिज सब्स्क्राइब गर्न चाहिँ नबिर्सनु होला। हुन्छ साथीहरु अब म यसलाई चाहिँ राम्रोसँग प्याकिङ गर्ने छु। यो स्प्रिङहरु लगाउनु पर्ने छ। तपाईले देख्न सक्नुहुन्छ स्प्रिङहरु यसको पछाडीको होल्डरहरु यी सम्पूर्ण लगाउनु पर्ने छ र अघि मैले ज्याक काटेको थिएँ साथीहरु र ज्याकलाई फेरि मैले नयाँ फेरि हाल्नु पर्ने हुन्छ। हुन्छ साथीहरु तपाईहरु भिडियोमा कन्टिन्यु गर्नु होला। र अब हामी यसको जुन मेन सोल्डिङ छ अघि हामीले चेकअपलाई सोल्डिङ गरेका थियौं यसलाई हामी निकाल्दिने छौं। र अब म यसलाई यो भित्र हाल्ने छु। यसलाई चाहिँ म यो भित्र हाल्ने छु। साथीहरु तपाईं देख्न सक्नुहुन्छ यसमा टेम्परेचर देखाएको छ। तपाईं देख्न सक्नुहुन्छ यो बनिसकेको छ फेरि अफ पनि भयो। आशा छ साथीहरु हजुरहरुलाई यो भिडियो मन पर्यो होला। यो एकदमै तातो भइसकेको छ देख्न सक्नुहुन्छ। साथीहरु हजुरलाई यो भिडियो मन पर्यो होला। यदि हजुरलाई यो भिडियो मन पर्यो भने च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सनु होला। यदि साथीहरु हजुरसँग यस्तो कुनै पनि छ भनेपछि तपाईहरुले लिएर आउनु होला मजाले। तपाईं देख्न सक्नुहुन्छ
ओभर टेम्परेचर पनि भइसकेको छ मैले यसलाई बन्द गरिदिएँ किनकि म रिपेयरको लागि त हामी यस्तो जुनसुकै आइटमहरू तपाईँहरू लिएर आउनु होला हामीसँग बन्नेछ हुन्छ साथीहरू आजलाई हामी भिडियो यति राख्छौँ हामी भेट्नेछौँ अर्को भिडियोमा यस्तै नयाँ भिडियोहरूमा भेट्नेछौँ र त्यति बेलासम्म आफ्नो केयर गर्नु होला टेक केयर बाई बाई